एउटा टोलमा के अरे तपाईँहरू बसेपछि दुईवटा आवश्यकता, एउटा तपाईँको टोलमा चाहिने सामाजिक आवश्यकता, एउटा तपाईँको टोलमा भएको तपाईँका व्यक्तिगत आवश्यकता, साना साना व्यक्तिगत आवश्यकताहरू हुन्छन्। त्यो आवश्यकता दुई धरी तपाईँहरूले निर्णय गरियो, टिपेर लाने हो, कहाँ लाने हो भन्दा ओडामा लाने हो, लिखित रूपमा लाने हो। अनि त्यसपछि ओडा समितिले महिला समूहहरू सबैको प्रतिनिधित्व गर्ने अनि टोल विकास संस्थाका अध्यक्षहरू र ओडा समितिका पाँचजना मान्छेहरू बसेर अनि हामीसँग क्षमता कति छ, हामीसँग पैसा कति छ, त्यो पैसाको आधारमा हामीसँग आउने पैसाको आधारमा ल यो यो कामलाई प्राथमिकता दिउँ, यो यो कामहरू गरौँ यो वर्ष भन्ने हो। अनि अलिकति क्षमतावान प्रतिनिधि भयो भने ल यो समस्या खानेपानीबाट हल गर्ने, यो समस्या के अरे सिँचाइमा गएर माग गर्ने, यो समस्या भू संरचनामा गएर माग गर्ने, यो समस्या नगरपालिकामा भनेर माग गर्ने र यो समस्या कुनै एनजिओ आइएनजिओसँग गुहारेर भन्ने भनेर अलिकति क्षमतावानले चाहिँ नगरपालिकाबाट आएको बजेट मात्र नभई अरू अरू ठाउँबाट पनि तपाईँका समस्या समाधान गरेर धेरै समस्याहरू अरूलाई जिम्मा लाउने अनि ओडाको बजेटबाट अब को चाहिँ आवश्यकताहरू पुरा गर्ने हो छलफल गरेर पठाउने, बाँकी रहेको अर्को वर्ष गर्ने। अब हामी चुक्यौँ, के चुक्यौँ भने टोलको बैठकमा गएन, केही कुरा थाहा पाएनौँ, अनि हाम्रा समस्या कहाँ राख्ने भने त्यो पनि जानकारी भएन, अनि हाम्रो बानी के त भन्दा एउटाले थाहा पाएर ट्र्याक्टर सूचना हुन्छ, मिनी टिलर चाहिने मान्छेहरू निवेदन गर्नुहोस् भने हुन्छ, खानेपानीको पाइप को कोलाई चाहिएको छ निवेदन गर्नुहोस् भने हुन्छ, हामी तार जाली को कोलाई चाहिए हो निवेदन गर्नुहोस् भन्छ, चार इन्चीको पाइप को कोलाई चाहिएको छ निवेदन गर्नुहोस् भन्छौँ, घाँसको बिउ को कोलाई चाहियो निवेदन गर्छ, मेल कहाँ राख्ने हो निवेदन ल निवेदन दिन आउनुहोस् भन्छ, बाख्राको खोर को कोलाई बनाउनु छ निवेदन दिन आउनुहोस् भन्छ, कुखुराको खोर को कोलाई बनाएर निवेदन दिन आउनुहोस् भन्छ। हामी त्यो बेला टोलमा नि आउँदैनौँ, केही सोद्धा पनि सोद्धैनौँ, फेसबुकमा सूचना हुन्छ त्यो पनि हेर्दैनौँ, दुनियाँहरू चाहिँ वैयाद कुराहरू चाहिँ हेर्छौँ, आवश्यकताहरू केही पनि हेर्दैनौँ। अनि हाम्रो बानी के छ भन्दा एउटाले थाहा पाएर निवेदन लिएर आएको छ, पाइप कहाँ दाँडेर बोकेपछि मलाई पनि चाहिएको थियो पाइप भन्छ, अब टाइममा निवेदन दिँदैन, निवेदन दिने म्याद सकेर छनौट भएर अनि पाइप अर्काले बोकेर आएपछि के भन्छौँ त मलाई पनि चाहिएको थियो यी बजियाहरूले मलाई चाहिँ दिन्छन् भन्छ। एउटाले चाहिँ मिनी ट्र्याक्टर घिसारेर हलो, त्यो मिनी ट्र्याक्टर जोत्ने चाहिँ हलो बोकेर, हलो भन्छौँ त्यसको नाम, हलो हो त्यसको अर्को नाम, हलो बोकेर आएपछि फलानलाई दिएछ हामीले चाहिँ पाएनौँ भन्छौँ, अनि फलानले चाहिँ यो ल्याएछ ल्याइसकेपछि अनि भन्छौँ, अनि भनेपछि हामी के गर्न सक्दैनौँ, पुरा गर्न सक्दैनौँ, गर्ने बेलामा हामी वास्ता गर्दैनौँ अनि नगर्ने, अनि त्यसपछि अरूले पाइसकेपछि अरूले ल्याएको डा गर्छौँ, त्यो अरूले ल्याउने उसको जति अधिकार छ तपाईँको पनि त्यति नै अधिकार छ। तपाईँले निवेदन हाल्दा फलानले पाउने ढिसोलाले नपाउने भन्ने हुँदैन, एकदम हुँदैन त्यो, तर तपाईँले सोच्दा के भयो भने आफ्नो आफ्नोलाई दियो हामीलाई दिएन भन्ने हुन्छ, उहाँ प्रक्रियामा के गरिसक्यो छुटिसक्यो, त्यो हाम्रो कमजोरी भयो। त्यसैले तपाईँहरूलाई एउटा कुरा विनम्र साथ के भन्छु, हामी पनि सिक्दै थियौँ पाँच वर्ष, सङ्घीयता आएपछि कानुन बनाउनु पर्थ्यो, कुनै पनि दुई तिन वर्ष त अन्धधुन्धमा चलायौँ हामीले, ल नगरपालिका पुरै अन्धधन्धमा चलायो दुई तिन वर्ष, तर हामी पनि सिक्दै गयौँ, 66 वटा त हामीले कानुन बनायौँ, 66 वटा 17 वटा कानुन मैले पहिलो लकडाउनमा, त्यो जुन 3 महिना लकडाउन भयो नि पुरै 3 महिना पहिलोचोटि 3 महिनामा मैले 17 वटा कानुन मैले मात्रै ड्राफ्ट गरेँ होइन, 66 वटा कानुन चाहिँ बन्यो गोर्खा नगरपालिकामा, 66 वटा कानुन बन्यो, 66 वटा मध्ये लगभग 30 वटा कानुन मैले बनाएँ, गोर्खा जिल्लामा नै कानुन कसरी बनाउने भन्ने कुरा थाहा नपाउने अरूले बनाउनु त पाएन, त्यही वडा अध्यक्षहरूले त्यहीले बनाउनु पऱ्यो, सबभन्दा पहिला गोर्खा जिल्लामा ल शिक्षा ऐन बनाउनु पऱ्यो भनेर मेयर साहबले मलाई जिम्मा दिनुभयो गोर्खा नगरपालिकामा। मैले शिक्षा ऐन बनाउँदै गर्दाखेरि पालुमटारको चाहिँ मेयर साहबले, हारुघाटको मेयर साहबले, भीमसेन थापाको चाहिँ प्रमुखले चाहिँ मलाई तपाईँ शिक्षा ऐन बनाउनु हुँदैछ अरे, मलाई पनि त्यो चाहिँ ऐनको नमुना मलाई पठाइदिनुहोस् भन्नुभयो, अनि मैले उहाँहरूलाई के भन्यो भने जुन बेलामा ऐन पारित गोर्खा नगरपालिकाले गर्छ त्यसपछि मात्रै म दिन्छु, किन भन्दा मैले त पासै भइसकेको छैन भन्नु पऱ्यो। यही जिल्लामा सबभन्दा पहिलो गोर्खा नगरपालिकामा शिक्षा ऐन जारी भयो पहिला, त्यो ऐन मैले मसौदा गरेँ, पारित त सबै गरेर गर्नु पऱ्यो, त्यो ऐन मैले मसौदा गर्नु पऱ्यो। 55 वटा नगरपालिका, गाउँपालिका, महानगरपालिका गरेर 753 वटा पालिकाहरू छन् र त्यो पालिकाले आफ्नो आफ्नो पालिकाभित्र पर्ने विकास निर्माणका कामहरू, ठुला ठुला काम प्रदेशले गर्छ, त्योभन्दा पनि ठुलो काम केन्द्रले गर्छ,
र आफ्नो पालिकाभित्रको विकास निर्माणको काम चाहिँ पालिकाले गर्छ र अझै पनि त्यो पालिकाभित्र पनि जनतालाई त्यहाँसम्म जान पहुँच हुँदैन, चिनजान हुँदैन, समय हुँदैन र फेरि आफ्नो वडाभित्रको काम वडा बाटो हुन्छ। र हामी मैले भन्नु खोजेको के भने हामी निर्वाचन भोट चाहिँ तिन तहलाई दिन्छौँ तर हाम्रो प्रत्यक्ष रूपमा भेटघाट र हाम्रो काम कारवाही जति सबै स्थानीय निकायबाट हुन्छ, स्थानीय तहबाट हुन्छ। र त्यो अहिले स्थानीय तहको निर्वाचनमा हामी जाँदैछौँ, 30 गते हाम्रो स्थानीय तहको निर्वाचन हुन्छ। त्यो निर्वाचन किन हुन्छ भन्ने विषयमा पनि म तपाईँहरूलाई थोरै जानकारी गराउँछु। यहाँहरूले चाहिँ थोरै समय बढी भयो भनेर झिकार नमानिदिनु होला, किन भन्दा हामी आएकै बेलामा तपाईँहरूले चाहिँ बुझ्नुभएको छ, तर पनि त्यसलाई म अलिकति थप प्रश्न पार्छु। स्थानीय तहको निर्वाचन भएको हुँदैछ, स्थानीय तहको निर्वाचन भनेको के हो, हामी के गर्दैछौँ, हामीले बुझेका छौँ त्यहाँ चाहिँ मन लागेका मान्छेलाई भोट हाल्छौँ हो, तर भोट हाल्नुभन्दा अगाडि हामीले जान्नुपर्ने बुझ्नुपर्ने केही कुराहरू छ। त्यो के हो त भने हामी शासनमा सहभागी हुँदैछौँ, हामीलाई लाग्छ यिनीहरूले पो काम गर्ने हो त, हामीले गर्ने होइन, हामी चाहिँ शासनमा हामीलाई केही पनि होइन, तपाईँ शासनमा सहभागी हुनुहुँदैछ। कसरी त भन्दा तपाईँहरूलाई के अरे शासनमा कसरी सहभागी गराउँदैछ भने अहिले छोडेको छ, छोडेको थियो 11 र 12 गतेसम्म आम जनतालाई के छोडेको थियो भने तपाईँहरू जान पाउने, जनताको सेवा गर्न चाहने, जनताको सेवा गर्न पाउने मान्छे चाहिँ उम्मेदवार बन्नु, अनि जो चाहिँ सेवा गर्न भ्याउनुहुन्न, आफ्नो मात्रै काम गर्न पर्छ र त्यो चाहिँ सेवा गर्ने इच्छा छैन, उहाँहरू चाहिँ घरमा बस्नुस्, तपाईँहरूको काम गर्नुहोस् र तपाईँको काम गर्नको लागि प्रतिनिधि छान्नुहोस् भन्ने हो। तपाईँले जान पाउनु भए भए तपाईँहरू उम्मेदवार हुनुहुन्थ्यो, तपाईँलाई त्यो इच्छा भए भए 11 र 12 गते म पनि चाहिँ के अरे उम्मेदवार बन्छु र जनताको सेवा गर्छु भनेर तपाईँहरू उम्मेदवार दिनुहुन्थ्यो। पार्टीले त एउटा पार्टीले 5 जनालाई मात्रै टिकट दिन्छ, तर तपाईँ स्वतन्त्र रूपमा पनि उठ्न पाउनुहुन्थ्यो। 2 थरी मान्छे छ समाजमा अहिले, 1 थरी तपाईँहरूले विश्वास गर्नुभयो भने म चाहिँ तपाईँलाई के अरे तपाईँहरूको चाहिँ काम गर्छु भनेर हामी आएका छौँ, हामी जस्तै अर्को पार्टी पनि आएको छ, अर्को पार्टी पनि आएको छ, तपाईँहरू चाहिँ हामी भ्याउँदैन है त्यहाँ जान, हाम्रो काम तपाईँले गरिदिनुहोस्, हामी त्यहाँ चाहिँ जान भ्याउँदैनौँ, ऐन कानुन नीति नियम काम तपाईँहरूले गरिदिनुहोस् भनेर तपाईँहरूले चाहिँ उम्मेदवारी नदिएपछि जो जसले उम्मेदवारी दिनुभएको छैन उहाँहरू चाहिँ प्रतिनिधि पठाउनु, प्रतिनिधि भने खेताला गोठगुवा दिनुहुन्छ, छोरी बिहा दिनु पऱ्यो, तपाईँ कहाँ चाहिँ कोही केटा माग्न आयो के गर्नुहुन्छ, जुवानी कस्तो छ, कति पढे लेखेको छ, सम्धी कस्तो छ, सम्धिनी कस्तो छ, घर परिवार कस्तो छ, सबै कुरा 10 पल्ट सोचेर 10 थरी मान्छे लगाएर जम्मै जानकारी लिएर पछि मात्रै तपाईँ के गर्नुहुन्छ छोरी दिनुहुन्छ, किन भोलि तपाईँले नठहरिकन जस्तो पा त्यस्तोलाई छोरी दिनुभयो भने छोरीले दुःख पाउँछ भन्ने तपाईँलाई र त्यसको असर मलाई पनि पर्छ भनेर तपाईँ चाहिँ बुझ्नुहुन्छ, अनि सबै कुरो विचार गरिसकेपछि मात्रै अनि छोरी दिनुहुन्छ। त्यो कारणले अहिले तपाईँहरू के गर्दै हुनुहुन्छ भने हामीले चुनेका प्रतिनिधिहरूले कसलाई चुन्दा 5 वर्ष चाहिँ हाम्रो काम गर्न सक्छ, अनि त्यो प्रतिनिधिले मलाई आपत परेको बेलामा, संसार यति लामो छ भोलि हामीलाई के पर्छ कसैलाई थाहा हुँदैन, अपर्झट परेको बेलामा र कुनै पनि समस्या आइपरेको बेलामा त्यो मान्छेसँग समस्या समाधान गर्ने पहुँच छ कि छैन, त्यो क्षमता छ कि छैन, त्यो प्रतिनिधिले अरू माथिल्लो निकायमा चिनजान गरेको छ कि छैन, उसले भन्न सक्छ कि सक्दैन, तपाईँलाई नेता आछन् तपाईँलाई चिन्छ, तपाईँले चिन्नुहुन्छ, अब यहाँ उम्मेदवार आएपछि नचिने मान्छे पनि तपाईँले चिन्नुहुन्छ, तर तपाईँलाई चिन्छ कि चिन्दैन, तपाईँलाई चिन्नु पऱ्यो, अनि तपाईँको चाहिँ छोरा बुहारी नाति नातिना कुन अवस्थामा छ त्यो पनि चिन्नु पऱ्यो, कुनै पनि काम गर्न आउनुभयो भने को हो के हो भनेर खोजिरहनु पर्दैन भनेर नै सबै अधिकार कहाँ दिएको हो भन्दा स्थानीय तहमा। अहिले तपाईँहरू कुनै पनि काम गर्न परदेश जानु पर्दैन, कुनै पनि काम गर्न कहीँ जानु पर्दैन, सबै काम तपाईँहरूको नगरपालिकाबाट हुन्छ, संघीयताको नियम हो। तर हामीले के गर्न सकेनौँ भने बुझेनौँ लिन सकेनौँ, अहिले धेरै
स्थानीय सरकार सञ्चालन ऐन बनेको छ, त्यो ऐन अन्तर्गत सबै कामहरू वडा तहबाट हुन्छ। तपाईँका व्यक्तिगत समस्याहरू, विकास निर्माणका तपाईँका सामूहिक समस्याहरू, टोलका सामूहिक समस्याहरू, र त्यसपछि के अरे व्यक्तिगत कागजातका कुराहरू, सिफारिसदेखि लिएर सबै किसिमका कागजातहरू जति चाहिन्छ त्यो सबै वडामा सम्पन्न हुन्छन्। त्यो वडामा सम्पन्न गर्दाखेरिसम्मका तपाईँहरूले चिने जानेको मान्छे तपाईँहरूलाई त चिने हुन्छ आइसकेपछि, तर तपाईँहरूले चिनेको तपाईँहरूले चाहिँ चिन्नुभएको हुन्छ, किन भन्दा उम्मेदवारहरू तिनजना आउँछ, चारजना आउँछ, पाँचजना आउँछ, पाँचजनालाई सबैले चिन्नुहुन्छ, तर त्यो पाँचजना उम्मेदवारले पनि तपाईँहरूलाई के गरे आउनु पऱ्यो, चिने आउनु पऱ्यो। अहिले जति मुखले भनेको छ त्यति सजिलो हुँदैन। मैले शिखरको अरू यो चाहिँ पौवाभन्दा माथिको त मैले यत्रो बच्चादेखि चाहिँ पढाएको छु, 38 वर्ष पढाएँ, 38 वर्षको अवधिमा तपाईँहरूलाई थाहा छ 25 वर्ष हेडमास्टर चलाएँ। त्यो कारणले गर्दाखेरि तपाईँहरूका बच्चा बच्चा विवाह गरेर आउनुभएका तपाईँ केही बुहारीहरू बाहेक अझ धेरै बुहारीहरू त यहाँको तल्लो गाउँमा छ, तल्लो गाउँको माथिल्लो गाउँमा छ, यताको उता छ, त्यो सबैलाई चिन्छ। मैले चाहिँ तपाईँको हेडमास्टर हुँदाखेरि पनि समाजमा चाहिँ समाजको लागि कति गरेको छु, यहाँको सबै महिला दिदीबहिनी दाजुभाइहरू सबैलाई थाहा छ कुन स्कुल कुन अवस्थाबाट कहाँ पुग्यो। मैले 24 घन्टा स्कुलमा लगानी गरेँ, 24 घन्टा गरेँ, त्यो तपाईँहरूको अगाडि छ। मैले चाहिँ केही गर्दिनँ, मैले शनिबार भनिनँ, दिन भनिनँ, रात भनिनँ, तपाईँहरूलाई सहयोग मागेँ, तपाईँहरूले दुःख गर्नुभयो, त्यो कहाँबाट कहाँ पुग्यो स्कुल, कहाँबाट चाहिँ कुन अवस्थामा हामीले पुर्यायौँ। त्यसमा चाहिँ विभिन्न जाति गोर नेपालमा सबभन्दा पहिले 18 कोठा त्यति ठुलो संरचना भूकम्प गएपछि ठुलो संरचना बनेको मालासी मावि हो, सबैभन्दा ठुलो। कति चाहिँ कहाँबाट सिक्वेन्स मिलाएर कसरी चाहिँ तपाईँहरूको स्कुल बनाउन सक्यो। भूकम्पको बेलामा चाहिँ तपाईँहरू चाहिँ एउटा पाल कसले ल्याउँछ, एक गेडो चामल चाहिँ कसले ल्याउँछ, कसले राहत सामग्री ल्याउँछ भनेर बुढी आमाहरूलाई थाहा छ। कुन बेला रहमतुल्ला, मेरो काम त पढाउने थियो नि, तर रहमतुल्ला कुन बेला आउँछ सामान लिएर भनेर आले भन्नेमा हामी कुरेर बस्यौँ, त्यो भाग्रो हो भन्नुपर्छ, बस्यौँ। मैले चाहिँ विभिन्न ठाउँमा चाहिँ विभिन्न सङ्घ संस्थाहरूलाई कन्ट्याक्ट गरेर चाहिँ राहतहरू लिएर आयौँ। त्यो बेलामा एउटा हातमा चाहिँ अवस्था अनुसारको हुन्छ काम भनेको, एउटा हातमा सुनको डल्ला, एउटा हातमा चाहिँ तिरपाल देखाएर तपाईँ कुन रोज्नुहुन्छ भने सोध्नुहुन्थ्यो भने सुनको डल्ला अहिले लिन मलाई पायल ल्याउनु भन्ने अवस्था थियो कि थिएन। त्यो अवस्थामा यहाँ चाहिँ राहत सामग्री ल्याउने कुरामा चाहिँ तपाईँहरू इमान्दार साथ सोच्नुभयो भने त्यो बेलामा कसले पहल गरेको थियो, कोही थियो अर्को मान्छे होइन, त्यसरी चाहिँ हामीले काम गरेर आएका थियौँ। र मैले भन्न खोजेँ, तपाईँले चुनेका प्रतिनिधि आपत विपद परेको खण्डमा एउटा त विकास निर्माण हो, अर्को चाहिँ आपत विपद परेको बेलामा चाहिँ कसले सहयोग गर्न सक्छ, कसले त्यो क्षमता राख्छ, कसको चाहिँ कहाँ पहुँच्छ, त्यो पनि तपाईँहरूले विचार गरेर तपाईँले चाहिँ प्रतिनिधि पठाउनु पर्नुहुन्छ। किनभने तपाईँले के भन्दै हुनुहुन्छ अहिले भने म जान भ्याउँदिनँ, मेरो काम त गर भनेर मत दिए हो, विचार दिए हो, मेरो काम तैँले गर्दै भनेर खेताला पठाए हो, हामी कुनै नेता होइनौँ, खेताला हो त। त्यो गुण दोषलाई, गुण धेरै छ कि दोष धेरै छ, अनि हाम्रो बानी कस्तो भने गुण जति केही पनि नभन्ने, दोष चाहिँ खोजी खोजी भन्ने, हाम्रो बानी नै हो सबैको। गुण चाहिँ यसले राम्रो गरे चाहिँ केही पनि नभन्ने, त्यो केही पनि नदेख्ने, हाम्रो मस्तिष्क नै कस्तो छ त भन्दा नराम्रो कुरा मात्रै सोध्ने, हाम्रो दिमागै त्यही। त्यसैले एकै ठाउँमा बसेपछि त्यसका गुण हुन्छन्, त्यसका दोष हुन्छन्। हामीले के गर्नुपर्छ भने गुणहरूलाई सम्झिने, दोषहरूलाई यो किन गरे भने खबरदारी गरिने, लाइनमा ल्याउने, हामी तपाईँहरूको सेवा। तपाईँहरूले हामीलाई गल्ती गरेका छौँ भने यो काम मेरो किन भएन भनेर मैले यसो भनेको थिएँ, यसो भनेको थिएँ, यसो भनेको थिएँ, यसो भनेको थिएँ, तिमीहरूले चाहिँ खबरदारी गर त्यो काम भनेर हामीलाई घाँटी समात्ने हो, हामीलाई भन्ने हो तपाईँहरूले छुटेका कामहरू, अनि त्यो काम त्यसरी गराउने हो। त्यो चाहिँ तपाईँ चाहिँ परदेशमा गएर भन्न सक्नुहुन्न, केन्द्रमा गएर भन्न सक्नुहुन्न, यहीँ भन्ने हो। त्यसैले तपाईँले भन्न मिल्ने, भन्न सक्ने, गर्न सक्ने क्षमतावान तपाईँहरूले प्रतिनिधि छान्नुपर्छ। किन भन्दा मान्छेका आवश्यकताहरू सधैँ पुरा हुँदैन, मान्छेका आवश्यकताहरू सबै सधैँ सुनिँदैन, कहिलेकाहीँ झुक्किया हुन्छ, कहिलेकाहीँ कान चाहिँ सुन्या चाहिँ गरेर यसले मैले पुरा गर्न नसक्ने कुराहरू ल्याए भनेर ऊ गरे हुन्छ, अनि मान्छे रिसाइरह पनि हुन्छ, खुसी भए पनि हुन्छ। अनि अब के हो त त्यसपछि गर्ने के हो त भन्दा तपाईँका समस्या फेरि पनि हामीलाई सुनाउने, हामीले तपाईँका चाहिँ उहाँ तिनीहरूको काम त उहाँको काम त यति गरिदिनै पर्ने थियो गर्ने भनेर फेरि के हुने अगाडि बढ्दै जाने। त्यसैले तपाईँ मलाई अहिले किन यत्रो आक्रमण भइरहेछ त भन्दा कसैका व्यक्तिगत समस्या समाधान भएको छैन, रिसा छ, किन भन्दा 43 वर्षको पिरियडमा मेरो चाहिँ यो कहिले सुन्दै सुन्दैन भन्ने पनि हुनसक्छ,
अथवा चाहिँ 43 वर्ष मेरो चाहिँ जहिले भने नि मान्छ भन्ने पनि हुनसक्छ तपाईँले, किन भन्दा एकै ठाउँमा 43 वर्ष घुलमिल भएको छ। गाडी गरे पनि अहिलेका हाम्रो उम्मेदवारलाई तपाईँले गाडी पनि हामीलाई नै गर्नुहुन्छ, रिसाउनु पनि हामीसँग नै भएको छ, अनि फाइदा पनि हामीबाटै लिनुभएको छ। त्यसरी यो मानवीय गुण हो, एउटै परिवारमा पनि सधैँ बहनुहुन्छ अनि सधैँ परिवारसँग कहिले झगडा गर्नु भएको छ, कहिले मिलेर काम पनि गर्नुभएको छ, नमिलेको कुरो पनि त्यही परिवारमा झगडा गर्ने हो, एक आपसमा कसले गल्ती गरे हो, अनि स्वपार्ने पनि त्यही परिवार मिलेर हो, हामी तपाईँकै परिवारभित्रको मान्छे हौ। त्यो कारणले तपाईँहरूको त्यो विचार हामीलाई त्यो चाहिँ तपाईँहरूले छानबिन गर्नुपर्छ है। तपाईँले प्रतिनिधि बनाउँदा तपाईँले खेताला बनाउने हो, यो चाहिँ जाति हेरेर, धर्म हेरेर, वर्ण हेरेर, लिङ्ग हेरेर, यो चाहिँ नाता हेरेर, पैसा हेरेर, लोभ लालच हेरेर, पैसा पाइदिन्छ भने खाइदिनु, लोभ लालच हेरेर खेताला पठाउनु भयो भने 5 वर्ष हामी के गर्छौँ, दुःख पाउँछौँ। किन भन्दा तपाईँको प्रत्यक्ष रूपमा तपाईँको समस्या समाधान गर्ने थलो भनेको वडा कार्यालय हो, संहिताको नाम संसार।